हेलो एभ्रिवान। अब हामीहरू गइरहेछौँ बाँचेको जुन बैलेन्स एडजस्टमेन्ट छ त्यसको बारेमा डिस्कस गर्न। त सबभन्दा पहिला एडजस्टमेन्ट जुन छ आजको एप्रिसिएसन अन एसेट। एप्रिसिएसनको मतलब हुन्छ इन्क्रिज इन भ्यालु अफ एसेट। अब यो इन्क्रिज इन भ्यालु अफ एसेट नर्मली जुन छ यो ल्यान्डमा हुने गर्छ। त ल्यान्डको भ्यालु जब इन्क्रिज हुन्छ त हामीलाई भयो फाइदा। जस्तै इक्जाम्पलको रूपमा लिन सक्छौँ हामीहरू। जस्तै 5 लाखको ल्यान्ड थियो अनि अर्को साल त्यसको भ्यालु भइसक्यो 6 लाखको। त 5 लाखको थियो 6 लाखको भएपछि 1 लाखको हामीलाई के भयो फाइदा भयो। अनि त्यो फाइदालाई हामीहरू के गर्छौँ प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लेख्ने गर्छौँ ट्रिटमेन्टमा। अनि सेकेन्ड नम्बर जुन ट्रिटमेन्ट छ त्यो सेकेन्ड नम्बर ट्रिटमेन्टलाई के गर्नुपर्छ ल्यान्डको भ्यालु इन्क्रिज भएको छ त्यसै कारणले गर्दा हामीहरू ल्यान्डको भ्यालु बैलेन्स सिट बनाउँदाखेरि ल्यान्डको भ्यालु बढाएर हेराउनु पर्छ। जस्तै त यसमा म लेखिदिन्छु इट इज एडेड टु respective assets and shown in balance sheet for example को लागि लिन सक्छौँ हामीहरू। अब इक्जाम्पलमा हेर्नुस् जस्तै ट्रायल बैलेन्स दिएको छ हामीहरूलाई। ट्रायल बैलेन्स गिभेन छ अनि ट्रायल बैलेन्समा दिएको छ यहाँ डेबिट भयो यहाँ क्रेडिट भयो यो भयो पर्टिकुलर्स। यो ट्रायल बैलेन्समा ल्यान्ड दिएको छ डेबिट साइडमा 5 लाखको। एडजस्टमेन्टमा दिएको छ हाम्रो एप्रिसिएसन ऑन लैंड बाय 10% पर एनम यो दिएको छ। त ल्यान्ड दिएको छ हामीले 5 लाख अनि ल्यान्डको भ्यालु जुन छ त्यो एप्रिसिएट भइरहेको छ 10% ले। त यसको ट्रिटमेन्ट कसरी गर्ने त यसको ट्रिटमेन्ट गर्नको लागि यो हेर्नुस् सोलुसन बताइदिन्छु। सोलुसनमा लेख्नुस् सोलुसन। यहाँ भयो तपाईको प्रॉफिट एन्ड लस एकाउन्ट अनि प्रॉफिट एन्ड लस एकाउन्टमा यो भयो डेबिट यो भयो क्रेडिट अनि यहाँ छ हाम्रो ल्यान्ड पहिलादेखि छ कतिको 5 लाखको अनि यसमा जुन छ एप्रिसिएट भएको छ 10% ले त यो भइहाल्छ तपाईको 50,000। त लेख दिनु पर्छ टु एप्रिसिएसन ऑन लैंड 50,000। अनि बैलेन्स सिट बनाउँदाखेरि बैलेन्स सिट यहाँ लेख्नुपर्छ ल्यान्ड दिएको छ 5 लाखको एड गरिदिनु पर्छ एप्रिसिएसन 50,000। यो अब हेराउनु पर्छ हामीहरूलाई 5,50,000। यो भयो यसको ट्रिटमेन्ट। त यही मैले लेखाइदिएको छु कि जुन तपाईको ल्यान्डको भ्यालु इन्क्रिज हुन्छ त्यसलाई के गरिदिनु पर्छ बैलेन्स सिटको एसेटमा रेस्पेक्टिभ एसेटमा एड गरेर लेखिदिनु पर्छ। अनि जुन एप्रिसिएसन छ त्यो हाम्रो इन्कम भयो। इन्कम भएको कारणले यसलाई हामीहरू के गरिदिन्छौँ
इन्कम भयो हाम्रो। यो इन्कम भएपछि यसलाई हामीहरूले के गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ। यो गल्तीले डेबिटमा लेखिदिएको छु म, यसलाई म क्रेडिटमा लेखिदिन्छु। by appreciation on land कति भयो, 50,000। यसरी गरेर यसको ट्रिटमेन्ट गर्नुपर्छ। त्यसपछि नेक्स्ट एडजस्टमेन्ट छ, त्यो एडजस्टमेन्टको नाम जुन छ एडजस्टमेन्ट नम्बर 5। अनि एडजस्टमेन्ट नम्बर 5 मा म तपाईहरुलाई बताउन गइरहेको छु एमोर्टाइजेसन अन गुडविल। यो बुझ्नुस्, हेर्नुस्, एसेस्ट जुन छ त्यो कति प्रकारको हुन्छ, एसेस्ट जुन छ हाम्रो दुई प्रकारको हुन्छ। एउटा भयो तपाईको टान्जिबल एसेस्ट, यो अर्को पेजमा गर्छु म, अर्को पेजमा। यहाँ हेर्नुस्, एसेस्ट जुन छ त्यो दुई प्रकारको। एउटा जुन छ एसेस्ट जुन छ हाम्रो दुई प्रकारको, एउटा जुन छ टान्जिबल एसेस्ट अनि एउटा जुन छ हाम्रो इन्टान्जिबल एसेस्ट। टान्जिबल एसेस्ट को भ्यालु जब डिक्रिज हुन्छ त्यसलाई हामीहरू भन्ने गर्छौं डेप्रिसिएसन। अनि इन्टान्जिबल एसेस्ट को भ्यालु जब डिक्रिज हुन्छ त्यसलाई हामीहरू भन्छौं एमोर्टाइजेसन। त टान्जिबल को केसमा भ्यालु डिक्रिज भयो त डेप्रिसिएसन, अनि इन्टान्जिबल को केसमा भ्यालु जब डिक्रिज हुन्छ त्यसलाई भन्छौं हामीहरू एमोर्टाइजेसन। यसलाई राइट अफ पनि भन्न सकिन्छ, राइट अफ, यसलाई पनि राइट अफ भन्न सकिन्छ। त एमोर्टाइजेसन भएपछि अनि ट्रिटमेन्ट चाहिँ के छ, ट्रिटमेन्ट सेम छ। डेप्रिसिएसन को अनि एमोर्टाइजेसन को ट्रिटमेन्ट के छ, सेम छ। त यसको ट्रिटमेन्टमा लेख्नुस्, ट्रिटमेन्टमा लेख्नुस्, ट्रिटमेन्ट नम्बर 1, इट इज debited to profit and loss account. Treatment number 2, deducted from goodwill and shown on assessed साइड ऑफ बैलेंस शीट। अब यसको एग्जाम्पल में हेर्नुस्, एग्जाम्पल सेम टू सेम जुन छ हाम्रो डेप्रिसिएसन जस्तो हुन्छ, केही फरक छैन। डेप्रिसिएसन को जसरी गर्नुहुन्छ तपाईहरु त्यस्तै यसलाई पनि गर्नुपर्छ। जस्तै यो भयो ट्रायल बैलेंस, ट्रायल बैलेंस में यो भयो तपाईको पर्टिकुलर डी फॉर डेबिट, सी फॉर क्रेडिट। यहाँ दिएको छ गुडविल, मानम कि गुडविल दिएको छ 1 लाख को, अनि एडजस्टमेंट दिएको छ, बाफ रे बा, एडजस्टमेंट में भनेको छ amortization of goodwill by 10% per annum। तो इसको सोल्यूशन भइहाल्छ। पहिला एमोर्टाइज को भ्यालु निकाल दिनुस्, भ्यालु अफ एमोर्टाइजेसन, भ्यालु अफ एमोर्टाइजेसन यो निकालिहाल्नुस्।
भेल्यु अफ एमोर्टाइजेसन निकाल्नुहुन्छ त गुडविलको भेल्यु कति दिएको थियो 1 लाख। 1 लाखमा कति पर्सेन्ट एमोर्टाइजेसन भनेको छ 10%। त 1 लाखको 10% काट्दाखेरि यो आयो 10,000। त एउटा बनाउनु पर्छ हामीहरूले प्रॉफिट एन्ड लस एकाउन्ट, अनि बनाउनु पर्छ हामीहरूलाई बैलेन्स सिट। बैलेन्स सिट त यहाँ लेख्नु पर्छ टु एमोर्टाइजेसन, यो हाम्रो नुकसान भयो डेप्रिसिएसन जस्तो, एमोर्टाइजेसन अन गुडविल 10,000। अनि यहाँ लेख्नु पर्छ यसै साइडमा गुडविल, अनि गुडविलको भेल्यु कति दिएको छ 1 लाख। यसबाट लेस गरिदिनु पर्छ एमोर्टाइजेसन। एमोर्टाइजेसन भयो 10,000। त गुडविल भयो तपाईको 1 लाख अनि एमोर्टाइजेसन भयो 10,000। गुडविल भयो तपाईको 1 लाख अनि एमोर्टाइजेसन भयो 10,000। त 1 लाखबाट 10,000 माइनस गरेपछि यो भइहाल्छ तपाईको नेट गरेर 90,000। त यो भयो तपाईको गुडविलको ट्रिटमेन्ट। अब नेक्स्ट एडजस्टमेन्टको बारेमा डिस्कस गर्छौँ हामीहरू। नेक्स्ट एडजस्टमेन्ट जुन दिएको छ त्यो एडजस्टमेन्टको नाम चाहिँ छ ब्याड डेट। अब नेक्स्ट एडजस्टमेन्ट दिएको छ ब्याड डेट। ब्याड डेट, डेट ब्याड को मतलब भयो के खराब, खराब भयो। अनि डेट्स को मतलब भयो डेटर्स। अब हाम्रो डेटर्स जुन छ त्यो के भयो खराब भयो, ब्याड डेट भयो। मतलब जोसँग पैसा लिनु बाँकी थियो, जोसँग हामीहरूलाई पैसा लिनु थियो डेटर, त्यो भयो इन्सोल्भेन्ट। इन्सोल्भेन्टको मतलब हुन्छ त्योसँग अब पैसा छैन। कोर्टले डिक्लेयर गरिदियो, कोर्टले एउटा सर्टिफिकेट दियो डेटर्सलाई कि सुन डेटर्सलाई सर्टिफिकेट पाएपछि अब कुनै पनि पब्लिकले जसलाई डेटरसँग पैसा लिन बाँकी थियो अब त्यो पैसा लिन पाउँदैन। अब पैसा लिन पाउँदैन त त्यो हाम्रो के भयो ब्याड डेट भयो। ब्याड डेट को मतलब भयो हाम्रो नुकसान भयो। अब जतिले ब्याड डेट हुन्छ त्यति पैसाले हामीलाई के भयो नुकसान भयो। नुकसान भएपछि यो इन्डाइरेक्ट नेचरको छ। इन्डाइरेक्ट नेचरको भएपछि यसलाई हामीहरूले के गर्नुपर्छ प्रॉफिट एन्ड लस एकाउन्टमा डेबिट गर्नुपर्छ। अब सुन्नुहोस्, यो दिएको छ भने यो एडजस्टमेन्टमा दिएको छ भने यो ब्याड डेटको अर्को नाम पनि हुन सक्छ न्यू ब्याड डेट। न्यू ब्याड डेट, न्यू ब्याड डेट पनि भन्न सकिन्छ। यसलाई फर्दर ब्याड डेट पनि भन्न सकिन्छ। फर्दर ब्याड डेट, फर्दर ब्याड डेट पनि भन्न सकिन्छ। त यो भयो ब्याड डेटको कुरा। अब ब्याड डेट जुन छ त यसलाई के भयो, यसको ट्रिटमेन्ट हेर्नु पर्दा ट्रिटमेन्ट हेर्नुस्। यसको ब्याड डेटको ट्रिटमेन्ट, ट्रिटमेन्ट नम्बर 1 नुकसान भयो। त it is added to old bad debt जुन ट्रायल ब्यालेन्समा दिएको हुन्छ, एडेड टु ब्याड डेट और ब्याड डेट गिभन छैन ट्रायल ब्यालेन्समा त के गर्नुपर्छ डेबिटेड टु प्रॉफिट एन्ड लस एकाउन्ट। प्रॉफिट एन्ड लस एकाउन्टमा यसलाई के गरिदिनुपर्छ डेबिट गरिदिनुपर्छ। अनि सेकेन्ड नम्बर जुन ट्रिटमेन्ट छ त अब त ब्याड भयो। मानम कि डेटर थियो हाम्रो 1 लाखको, 1 लाखको डेटर भएपछि मानम कि 10,000ले ब्याड भयो।
त 10,000 ले ब्याड भएपछि कन्फर्म भयो, ब्याडको मतलब कन्फर्म भयो, कोर्टले भनिदियो कन्फर्म छ, 100% कन्फर्म छ, पैसा आउनेवाला छैन। त 1 लाखको डेटर्स थियो, मानौँ कि 10,000 ले ब्याड भएपछि अब डेटर्ससँग कति पैसा लिन बाँकी छ? 90,000 पैसा लिन बाँकी छ, किनभने 10,000 को के भयो? हामीलाई नुक्सान भयो। त यसलाई के गर्नुपर्छ? डिडक्टेड गर्नुपर्छ, लेस गर्नुपर्छ। कसबाट? डेटर्सबाट। डिडक्टेड फ्रम debtors and shown on assessed side of balance sheet। balance sheet मा यसलाई लेख्नुपर्छ। फर इक्जाम्पलको लागि हेर्नुहोस्, फर इक्जाम्पलको लागि भन्नुपर्दा हेर्नुहोस्, यहाँ इक्जाम्पलमा ट्रायल ब्यालेन्स दिएको छ। यसको म दुईटा इक्जाम्पल लिन्छु। ट्रायल ब्यालेन्समा दिएको छ यहाँ यो भयो पर्टिकुलर्स, यो भयो डेबिट, यो भयो क्रेडिट। यहाँ लेखिदिन्छु ट्रायल ब्यालेन्स। त यहाँ दिएको छ ब्याड डेट। मानौँ कि पहिलादेखि ब्याड डेट थियो हाम्रो 4,000 को ओल्ड ब्याड डेट। त्यसपछि भनेको छ डेटर्स दिएको छ हामीलाई मानौँ कि 1 लाख को। अनि भनिदिएको छ एडजस्टमेन्ट दिएको छ ब्याड डेटसँग, न्यू ब्याड डेटसँग रिलेटेड एडजस्टमेन्ट दिएको छ। भनिदिएको छ फर्दर ब्याड डेट अफ रुपीज 5,000, 5,000 को फर्दर ब्याड डेट दिएको छ। पहिला ओल्ड वाला ब्याड डेट दिएको छ 4,000, नयाँ ब्याड डेट कन्फर्म भयो 5,000 को। त यसलाई कसरी गर्ने? सोलुसनमा हेर्नुहोस्। सोलुसन यहाँ बनाउनु पर्छ प्रॉफिट एन्ड लस अकाउन्ट। ट्रायल ब्यालेन्समा जुन ब्याड डेट दिएको छ त्यो पहिला लेख्नु पर्छ टु ब्याड डेट। पहिलादेखि ब्याड डेट दिएको छ कतिको? पहिलादेखि ब्याड डेट दिएको छ 4,000, एड गरिदिनु पर्छ न्यू ब्याड डेट। न्यू कति छ? 5,000। त 4,000 र 5,000 लाई जोडेर लेख्नुपर्छ कति? 4 र 5 जोड दिनुहुन्छ भने यो कति भइहाल्यो? 9,000। यो भयो कुन? प्रॉफिट एन्ड लस अकाउन्ट। त्यसपछि बनाउनु पर्छ हामीहरूले बैलेन्स सिट। बैलेन्स सिट बनाउँदाखेरि यहाँ लेख्नुपर्छ करेन्ट एसेस्ट। डेटर जुन छ त्यो हाम्रो के हो? करेन्ट एसेस्ट हो। करेन्ट एसेस्टमा करेन्ट एसेस्टको स्पेलिङ भयो गलत, यसलाई सही गरिदिन्छु। करेन्ट एसेस्ट यहाँ लेख्नुपर्छ डेटर्स थियो हाम्रो 1 लाख रुपियाँको। यसबाट लेस गरिदिनुपर्छ जुन एडिसनल इन्फर्मेसनमा दिएको छ नयाँवाला ब्याड डेट कतिको भयो? 5,000 को। अब कति पैसा लिन बाँकी छ डेटरबाट? 95,000, 95,000। यो भयो यसको ब्याड डेटको ट्रिटमेन्ट। त्यसपछि दिएको छ नेक्स्ट एडजस्टमेन्ट जुन छ हाम्रो प्रोभिजन फर डाउटफुल डेट। बडा इम्पोर्टेन्ट छ यो। ब्याड डेट र प्रोभिजन फर डाउटफुल डेट मध्ये या दुवै इक्जाममा आउने प्रोबेबिलिटी जुन हुन्छ बहुत हाई रहेको हुन्छ। त्यही भएर यो एडजस्टमेन्ट खुब ध्यानले हेर्नुहोस्। एडजस्टमेन्ट भयो हाम्रो प्रोभिजन फर डाउटफुल डेट। प्रोभिजन फर डाउटफुल डेट। यसलाई प्रोभिजन फर डाउटफुल डेट पीडीडी को नामले पनि जानिन्छ। प्रोभिजन फर डाउटफुल डेट। कसैले तपाईसँग सोधिदियो, पहिला यसको बारेमा बुझ्नुपर्छ। कसैले तपाईसँग सोधिदियो कि ब्याड डेट र प्रोभिजन फर डाउटफुल डेटमा के फरक छ? ब्याड डेट र प्रोभिजन फर
डाउटफुल डेटमा के फरक छ त ब्याड डेटको मतलब भन्नुपर्छ 100% कन्फर्म छ, 100% कन्फर्म छ, 100% कन्फर्म छ कि ब्याड भयो, 100% कन्फर्म छ। यहाँ जुन प्रोभिजन फर डाउटफुल डेटको मतलब हुन्छ यो 100% कम छैन, केही आश छ, केही चान्स छ पैसा दिन सक्छ। ब्याड डेटको मतलब 100% कन्फर्म भयो, कोर्टले भनिदियो भाइ पैसा योसँग नल्याऊ, यसको यो इन्सोल्भेन्ट भयो। तर प्रोभिजन फर डाउटफुल डेटमा हामीहरूले लागिरहेको छ, कम्पनीलाई लागिरहेको छ कि चान्स यसको छ, बढी चान्स छ यो पैसा दिँदैन, दिन पनि सक्छ नदिन पनि सक्छ, तर चान्स जुन छ बहुत कम चान्स छ पैसा दिने र बहुत ज्यादा चान्स छ पैसा यो दिँदैन। त्यही भएर यसलाई म लेख्न सक्छु लेस देन 100%, लेस देन 100% चान्स छ पैसा दिने। त कम चान्स छ यसमा, लेस देन 100%, लेस देन 100%। त कसैले सोध्यो तपाईसँग ब्याड डेट र प्रोभिजन फर डाउटफुल डेटमा के फरक छ त भनिदिनुपर्छ उसलाई कि ब्याड डेटको मतलब छ 100% कन्फर्म भयो पैसा आउँदैन, र प्रोभिजन फर डाउटफुलको डेट भयो कि 100% कन्फर्म छैन, अलिकति चान्स छ, बाँकी छ कि पैसा आउन अलिकति चान्स छ पैसा आउन सक्छ। त त्यसलाई भन्छ। त यसको ट्रिटमेन्ट गर्दाखेरि, यसको ट्रिटमेन्टमा हेर्नुस्, ट्रिटमेन्ट नम्बर 1, ट्रिटमेन्ट नम्बर 1 इट इज एडेड टु ब्याड डेट। ब्याड डेटमा यसलाई एड गर्नुपर्छ र डिडक्टेड फ्रम डेटर्स, यसलाई पनि डिडक्ट गर्नुपर्छ डेटर्सबाट। अनि डेटर्सबाट डिडक्ट गरेर डेटरलाई कहाँ लानुपर्छ, बैलेन्स सिटको एसेट साइडमा, एन्ड shown on assessed side of balance sheet। अब यसको इक्जाम्पल हेर्नुस्, खूब ध्यानले हेर्नुस् यसको इक्जाम्पल, यो बडा इम्पोर्टेन्ट छ। यसको इक्जाम्पल ध्यानले हेर्नुपर्छ। यहाँ दिएको छ ट्रायल ब्यालेन्स, यहाँ इक्जाम्पल नम्बर 1 गरिरहेको छ। यहाँ दिएको छ ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्स गिभन छ, डेबिट भयो क्रेडिट भयो। यहाँ पहिला वाला ओल्ड ब्याड डेट पनि दिएको छ, मानम कि 5000 को, डेटर दिएको छ 1 लाख को। त्यसपछि दिएको छ एडिशनल इन्फर्मेसन, एडिशनल इन्फर्मेसन दिएको छ। एडिशनल इन्फर्मेसनमा भनेको छ एडिशनल इन्फर्मेसन नम्बर 1 न्यू ब्याड डेट of rupees 10,000, provision for doubtful debt at the rate 10% on debtors, 10% डेटर्समा प्रोभिजन फर डाउटफुल डेट छ। अनि न्यू ब्याड डेट कति दिएको छ 10,000। त यसको सोलुसन हेर्नुस्, यो इक्जाम्पल नम्बर 1 हो, यो इक्जाम्पल नम्बर 1, यसको सोलुसन हेर्नुस्, ध्यानले हेर्नुपर्छ यसको सोलुसन हेर्नुस्। सोलुसनमा तपाईँ बनाउनुस् प्रॉफिट एन्ड लस एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्टमा यहाँ लेख्नुपर्छ टु ब्याड डेट, ओल्ड वाला ट्रायल ब्यालेन्समा जुन गिभन छ टु ब्याड डेट, ट्रायल ब्यालेन्समा कति गिभन छ 5000, एड गर्नुपर्छ न्यू ब्याड डेट, न्यू कति छ 10,000 को छ।
त्यसपछि निकाल्नुपर्छ, त्यसपछि एड गर्नुपर्छ प्रोभिजन फर डाउटफुल डेट। त प्रोभिजन फर डाउटफुल डेट निकाल्नुपर्छ वर्किङ नोटमा। वर्किङ नोट निकालिदिनुहोस्। क्यालकुलेसन अफ प्रोभिजन फर डाउटफुल डेट यो निकाल्दाखेरि पहिला हामीसँग डेटर्स कतिको छ? डेटर्स छ हाम्रो 1 लाख को। यसबाट लेस गर्नुपर्छ न्यू ओल्ड होइन, ओल्ड लेस भइसकेको छ। न्यू कति दिएको छ? न्यू ब्याडेट दिएको छ 10,000 को। त 1 लाखबाट 10,000 माइनस गरेपछि कतिको बाँच्यो? 90,000 को। यसमा निकाल्नुपर्छ प्रोभिजन फर डाउटफुल डेट न्यू ब्याडेट माइनस गरेर। त प्रोभिजन फर डाउटफुल डेट बराबर भइहाल्छ 90,000 को कति पर्सेन्ट बनेको छ? 10%। त 90,000 को 10% काट्नुहुन्छ त यो आइहाल्छ तपाईको 9,000। त 9,000 यसमा एड गर्नुपर्छ। त यो अब दुवै जोड दिनुस्। कति भइहाल्यो? 5,000, 10,000 अनि 9,000। 5,000, 10,000 अनि 9,000 लाई जोड दिनुस्। त यो भइहाल्छ तपाईको 24,000। यो त भयो प्रॉफिट एन्ड लस अकाउन्टको कुरा। अब जुन छ बैलेन्स सिटमा कसरी गर्ने? बैलेन्स सिट हेर्नुस्। बैलेन्स सिट गर्दाखेरि यहाँ करेन्ट एसेटमा डेटर्स कति दिएको छ? 1 लाख को। यसबाट लेस गरिदिनुपर्छ नयाँवाला न्यू कति दिएको छ? 5,000 को दिएको छ। न्यू जुन छ 5,000 को एकचोटि हेरिहाल्छु कतिको दिएको छ न्यूवाला। न्यू दिएको छ 10,000। न्यू दिएको छ तपाईको 10,000 को। यो लेस गरिदिनुपर्छ 10,000 अनि प्रोभिजन फर डाउटफुल डेट यसमा पनि डाउट छ भाइ। यसलाई पनि के गर्नु पर्यो? लेस गर्नु पर्यो। त 1 लाखबाट 1 लाख जुन एमाउन्ट दिएको छ त्यसबाट 10,000 माइनस गर्नुस् अनि 9,000 माइनस गर्नुस्। त यो आइहाल्छ तपाईको 81,000। यसरी गरेर बनाउनु पर्छ। सर यो प्रोभिजन फर डाउटफुल डेट जुन छ यो न्यू ब्याडेट डेटरबाट माइनस गरेर किन काटिन्छ? किनभने डेटर जुन दिएको छ त्यसमा न्यू ब्याडेटको मतलब हुन्छ कन्फर्म नुकसान भयो। यसमा केही डाउट छैन, कन्फर्म नुकसान भयो। त हामीसँग जुन डेटर्स थियो 1 लाख रुपियाँको 10,000 त कन्फर्म भयो भाइ। त अब कति छ बाँकी? 90,000। अब 90,000 मा पनि के छ? 10% डाउट छ। त त्यही भएर 1 लाखमा नकाट्ने, जति छ त्यसमा न डाउट छ। 10,000 को त के भयो? कन्फर्म भयो। त्यो त पैसा आउनेवाला छैन। 100% कन्फर्म भयो, त्यो पैसा आउनेवाला छैन। त कति बाँकी छ हामीसँग? 90,000। 1 लाखबाट 10,000 नयाँवाला माइनस गरिदिनुस्। त कति बाँकी भयो? 90,000। 90,000 मा पनि के छ? 10% डाउट छ। त्यही भएर जहिले पनि प्रोभिजन फर डाउटफुल डेट निकाल्दाखेरि अगर न्यू ब्याडेट दिएको छ, फर्दर ब्याडेट दिएको छ, एडजस्टमेन्टमा ब्याडेट दिएको छ भने त्यसलाई पहिला डेटर्सबाट माइनस गर्नुपर्छ। माइनस गरेर जुन एमाउन्ट आउँछ त्यो एमाउन्टमा प्रोभिजन फर डाउटफुल डेट के गर्नुपर्छ? बनाउनुपर्छ। सर यो ट्रायल ब्यालेन्समा जुन दिएको छ ब्याडेट सर त्यसलाई किन माइनस गर्नु भएन? त्यसलाई पनि माइनस गर्नुस् अनि त्यसपछि प्रोभिजन फर डाउटफुल डेट निकाल्नुस्। त्यो माइनस अलरेडी भइसकेको छ। ट्रायल ब्यालेन्स बनाउँदाखेरि जर्नल एन्ट्री पास भएको होला, लेजर बनेको होला अनि र ट्रायल ब्यालेन्स बनेको होला। त ब्याडेटको जर्नल एन्ट्री पास भइसकेको छ, लेजर बनिसकेको छ, त्यो अलरेडी नेटअप भएर आएको छ। त त्यसमा ओल्ड ब्याडेट माइनस गर्नु हुँदैन। एडजस्टमेन्टमा जुन दिएको छ त्यसको जर्नल एन्ट्री भएको छैन, लेजर भएको छैन, त्यसको केही ट्रिटमेन्ट भएको छैन। हामीहरूले जो फाइनल एकाउन्ट बनाउँदाखेरि लास्टमा इयरको एन्डमा पत्ता चल्यो कि यो त योसँग पैसा लिन बाँकी थियो, कोर्टले डिक्लेयर गर्यो, त्यसले अब पैसा दिनेवाला छैन। त ओल्डवाला त माइनस भइसकेको छ अलरेडी, न्यूवाला माइनस भएको छैन। त न्यूवाला ब्याडेट माइनस गर्नुहोस् अनि बाँकी जुन रहन्छ त्यसपछि बाँकी एमाउन्टमा बाँकी डेटर्समा प्रोभिजन फर डाउटफुल डेट क्रिएट गर्नुपर्छ। त्यस्तै इक्जाम्पल नम्बर 2 लेख्छु म। इक्जाम्पल नम्बर 2 यहाँ दिएको छ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स गिभेन छ। ट्रायल ब्यालेन्स गिभेन छ D for डेबिट, C for क्रेडिट, P for पर्टिकुलर,
यहाँ दिएको छ ब्याड डेट, ब्याड डेट दिएको छ मानौँ कि 10,000 को, अनि डेटर्स दिएको छ 1 लाख को, 1 लाख को डेटर दिएको छ। अनि भनिदिएको छ एडजस्टमेन्टमा नयाँवाला ब्याड डेट दिएको छैन, एडजस्टमेन्ट दिएको छ प्रोभिजन फर डाउटफुल डेट शुड बी क्रिएट एट द रेट 10%, 10% प्रोभिजन फर डाउटफुल डेट। नयाँवाला ब्याड डेट दिएको छैन त के गर्ने, नयाँवाला ब्याड डेट दिएको छैन त नयाँवाला ब्याड डेट दिएको छैन त डाइरेक्ट डेटर जुन दिएको छ त्यसमा के गर्नुपर्छ, हामीहरूले 10% काटिहाल्नुपर्छ। त यसको सोलुसन हेर्नुहोस्, यसको सोलुसन हेर्नुहोस्, सोलुसन यसको हेरिहाल्नुहोस् के छ यसको सोलुसन, सोलुसन हेर्नुहोस् यसको। त पहिला प्रॉफिट एन्ड लस एकाउन्ट बनाइदिन्छु, यहाँ लेख्नुपर्छ टु ब्याड डेट जुन ट्रायल ब्यालेन्समा गिभन छ, ट्रायल ब्यालेन्समा कति ब्याड डेट गिभन छ 10,000, यसमा एड गर्नुपर्छ, नयाँवाला ब्याड डेट त दिएको छैन, त नयाँवाला ब्याड डेट दिएको छैन त डाइरेक्ट एड गर्नुहोस् प्रोभिजन फर डाउटफुल डेट। त प्रोभिजन फर डाउटफुल डेट तपाईँ निकालिहाल्नुहोस्, पीडीडी बराबर प्रोभिजन फर डाउटफुल डेट, नयाँवाला ब्याड डेट भएको भए हामीहरू माइनस गर्थ्यौँ, त डेटर छ टोटल 1 लाख को, 1 लाख को डाइरेक्ट अब नयाँ भएपछि माइनस गर्थे, नयाँ छैन त 1 लाख को कति पर्सेन्ट काटिहाल्नुपर्छ, 5% भनेको छ होइन 10%, 1 लाख को 10% भनेको छ, त 1 लाख को 10% काट्नुहुन्छ त कति आउँछ 10,000, त यहाँ 10,000 के गरिदिनुपर्छ एड गरिदिनुपर्छ, अनि टोटल कति भयो 10 र 10 कति भयो 20,000, यसरी गर्नुपर्छ। अनि बैलेन्स सिटको करेन्ट एसेट्समा लेख्नुपर्छ डेटर्स, डेटर्स थियो हाम्रो 1 लाख रुपियाँको, यसबाट लेस गरिदिनुपर्छ। सर नयाँवाला दिएको छैन, नयाँवाला दिएको छैन त कहाँबाट माइनस गर्छु, खाली प्रोभिजन फर डाउटफुल डेट माइनस गरिदिन्छु 10,000, त यो कति भयो 1 लाखबाट 10,000 माइनस गरेपछि यो भयो 90,000 को। यसरी गरेर ट्रिटमेन्ट गर्नुपर्छ नयाँवाला ब्याड डेट दिएको छैन भने। अब नेक्स्ट इक्जाम्पल लेख्छु, यसैको एउटा अर्को पनि इक्जाम्पल लेखिदिन्छु, अर्को इक्जाम्पल लेख्नुहोस् यसको। इक्जाम्पल नम्बर 3 ट्रायल ब्यालेन्स गिभन छ, यो भयो तपाईको डेबिट, यो भयो क्रेडिट, यो भयो पर्टिकुलर, यहाँ भयो ट्रायल ब्यालेन्स, यहाँ दिएको छ डेटर्स, डेटर्स दिएको छ 5,000 को, 50,000 को, डेटर दिएको छ 50,000 को, ओल्ड ब्याड डेट गिभन छैन। एडजस्टमेन्टमा भनेको छ, एडजस्टमेन्ट दिएको छ, एडजस्टमेन्ट नम्बर 1 न्यू ब्याड डेट अफ रुपीज 10,000, 10,000 को नयाँ ब्याड डेट छ। अनि भनेको छ प्रोभिजन फर डाउटफुल डेट शुड बी क्रिएट एट द रेट 10%, यो दिएको छ। यसको सोलुसन हेर्नुहोस्, अब यसको सोलुसन हेर्नुहोस्, पहिला बनाउनु पर्छ प्रॉफिट एन्ड लस एकाउन्ट। प्रॉफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि ओल्ड ब्याड डेट त दिएको छैन, त नयाँवाला ब्याड डेट कति दिएको छ त 2 लेख्नुहोस् ब्याड डेट, नयाँवाला ब्याड डेट दिएको छ 10,000। अब यसैमा एड गरिदिनुपर्छ प्रोभिजन फर डाउटफुल डेट। त प्रोभिजन फर डाउटफुल डेट निकाल्नु पर्यो पहिला, वर्किङ नोट क्यालकुलेसन अफ प्रोभिजन फर डाउटफुल डेट, क्यालकुलेसन अफ प्रोभिजन फर डाउटफुल डेट, यो निकालिहाल्नुहोस्। त हामीसँग डेटर्स कतिको छ, डेटर्स छ 50,000 को, यसबाट लेस गरिदिनुपर्छ नयाँवाला कन्फर्म भयो, कन्फर्म कतिको भयो 10,000, त बाँकी कति छ डेटर 40,000, त 40,000 जुन दिएको छ यसको कति पर्सेन्ट प्रोभिजन बनाउनु पर्छ 10%, त 40,000 को 10% कति आउँछ 4,000, त टोटल कति भयो 10 र 4 14,000।
त्यस्तै बैलेन्स सिट बनाउनुहोस्, बैलेन्स सिट बनाउनुहोस्, बैलेन्स सिट, बैलेन्स सिटमा यहाँ लेखिदिनुपर्छ एसेट साइडमा डेटर्स 50,000, लेस गरिदिनुपर्छ नयाँवाला ब्याड डेट, न्यू ब्याड डेट, न्यू ब्याड डेट कति दिएको छ 10,000, अनि यसबाट पनि लेस गरिदिनुपर्छ प्रोभिजन फर डाउटफुल डेट कतिको आयो छ 4,000 को, त 50,000बाट 10,000 र 4,000 माइनस गर्नुहोस् त यो आउँछ 36,000। यसरी गर्नुपर्छ ब्याड डेट र के को प्रोभिजन फर डाउटफुल डेट को ट्रिटमेन्ट। अब नेक्स्ट एडजस्टमेन्टतिर हामीहरू लाग्छौँ, एडजस्टमेन्ट नेक्स्टतिर। एडजस्टमेन्ट नेक्स्ट जुन एडजस्टमेन्ट छ त्यो एडजस्टमेन्टको नाम दिएको छ ड्रोइङ्स। एडजस्टमेन्ट ड्रोइङ्स दिएको छ एडजस्टमेन्टमा, एडिसनल इन्फर्मेसनमा त के गर्ने ड्रोइङ्स हेर्नुहोस् दुईटा कुरा हुन्छ। ओनर जुन हुन्छ, ओनर, ओनर मतलब मालिक को जो बिजनेसमा पैसा लगाएको छ, ओनर जुन छ यसले हेर्नुहोस् दुईटा कुरा हुन सक्छ। ओनर, जब ओनर बिजनेसमा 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 पैसा इन्भेस्ट गर्छ, मतलब बिजनेसमा पैसा लगाउँछ, त त्यसलाई भन्छ क्यापिटल। हाम्रो लाइबिलिटिज भयो त्यो क्यापिटल हो। अनि बिजनेसमा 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 बिजनेसबाट बिजनेसमा पैसा इन्भेस्ट गर्छ त्यसलाई क्यापिटल। अब बिजनेसबाट बिजनेसबाट जब पैसा विथड्रो गर्छ या गुड्स विथड्रो गर्छ, विथड्रो गर्छ विथड्रो गर्छ विथड्रो गर्छ त त्यसलाई भन्छ हामीहरू विथड्रो गर्छ के को लागि, पर्सनल युजको लागि, पर्सनल युजको लागि, त त्यसलाई हामीहरू के भन्छौँ ड्रोइङ्स भन्छौँ। मालिकले बिजनेसमा पैसा इन्भेस्ट गर्छ त क्यापिटल भयो, अब मालिकले बिजनेसबाट पैसा निकाल्छ त त्यसलाई ड्रोइङ भन्छौँ। त मालिकले बिजनेसमा पैसा लगाउँछ त के भन्नुपर्छ क्यापिटल। क्यापिटल हाम्रो लाइबिलिटी हो। बिजनेस एन्टिटी कन्सेप्ट याद गर्नुहोस्, बिजनेस एन्टिटी कन्सेप्ट। बिजनेस एन्टिटी कन्सेप्टले के भनेको छ, बिजनेसको ओनर र बिजनेस दुवै के हो सेपरेट पर्सन हो, बिजनेस बेग्लै पर्सन हो अनि तपाईको ओनर पनि के हो बेग्लै पर्सन हो। त बिजनेसमा मालिकले पैसा लगाउँछ त बिजनेसको लागि त्यो के भयो लाइबिलिटिज भयो, त्यो लाइबिलिटिजको के नाम दिएको छ क्यापिटल नाम दिएको छ। अनि त्यस्तै बिजनेसबाट बिजनेसबाट मालिकले पैसा या गुड्स निकाल्छ पर्सनल युजको लागि त त्यसलाई हामीहरू के भन्छौँ ड्रोइङ भन्छौँ। के भन्नुपर्छ त्यसलाई ड्रोइङ्स भन्नुपर्छ। त अब हेर्नुहोस् ड्रोइङ्स जुन छ, ड्रोइङ्स जुन छ त्यो दुई प्रकारको हुन सक्छ। या त बिजनेसबाट मालिकले क्यास निकालेको छ या बिजनेसबाट मालिकले के निकालेको छ गुड्स निकालेको छ। क्यास निकालेको छ बिजनेसबाट त क्यास कम भइहाल्छ, त केबाट डिडक्ट गर्नुपर्छ क्यासबाट। डिडक्टेड फ्रम क्यास, डिडक्टेड फ्रम क्यास। सर गुड्स निकालेको छ, सर गुड्स निकालेको छ, त गुड्स निकालेको छ त गुड्स पनि कम भइहाल्छ, त केबाट डिडक्ट गर्नुपर्छ गुड्स। गुड्स के हो पर्चेज हो, त यसलाई भन्नुपर्छ डिडक्टेड फ्रम के डिडक्टेड फ्रम पर्चेज। पर्चेजबाट के गर्नुपर्छ माइनस। त दुईटा चिज निकाल्न सक्छ बिजनेसबाट, दुईटा कुरा निकाल्न सक्छ, दुईटा चिज निकाल्न सक्छ मालिकले। मालिकले पर्सनल युजको लागि क्यास निकाल्न सक्छ, मालिकले पर्सनल युजको लागि गुड्स निकाल्न सक्छ। सर मालिकले पर्सनल युजको लागि क्यास निकालेको छ त क्यासबाट माइनस गर्छु। सर मालिकले गुड्स निकालेको छ त केबाट माइनस गर्छु पर्चेजबाट माइनस गर्छु। त पर्चेजबाट कब माइनस गर्नुहुन्छ जब गुड्स निकालेको छ। पर्चेजबाट कब माइनस गर्ने, पर्चेजबाट जब गुड्स निकाल्छ त केबाट माइनस गर्नुपर्छ पर्चेजबाट। जब क्यास निकाल्छ मालिकले त केबाट माइनस गर्नुपर्छ क्यासबाट माइनस गर्नुपर्छ। अब हेर्नुहोस् त्यसपछि मालिकले पैसा लगाउँछ त हाम्रो लाइबिलिटिज भयो, मालिकले पैसा लगाउँछ त हाम्रो के भयो लाइबिलिटिज भयो। मालिकले पैसा निकाल्छ त हाम्रो लाइबिलिटिज के भइहाल्छ कम भइहाल्छ। त्यसैले जब मालिकले गुड्स निकालोस् या क्यास निकालोस् त्यसलाई के गरिदिनुपर्छ, यो भयो तपाईको, यो भयो तपाईको, यो जुन भयो ट्रिटमेन्ट नम्बर 1 भयो, यो जुन भयो तपाईको ट्रिटमेन्ट नम्बर 1 भयो। ट्रिटमेन्ट नम्बर 2
2 ट्रिटमेन्ट नम्बर 2 मा के गर्नुपर्छ ट्रिटमेन्ट नम्बर 2 डिडक्टेड फ्रम क्यापिटल डिडक्टेड फ्रम क्यापिटल क्यापिटलबाट पनि के गरिदिनुपर्छ डिडक्ट गरिदिनुपर्छ सर क्यापिटल कहाँ हुन्छ बैलेन्स सिटको लायबिलिटी साइडमा हुन्छ बैलेन्स सिटको लायबिलिटिज साइडमा हुन्छ अनि यो सर क्याश कहाँ हुन्छ बैलेन्स सिटको एसेस साइडमा हुन्छ अनि सर पर्चेज कहाँ हुन्छ ट्रेडिङ एकाउन्टको कहाँ हुन्छ ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हुन्छ यसरी गएर गर्नुपर्छ त अब यसको इक्जाम्पल बताइदिन्छु तपाईहरुलाई बहुत आसान छ सर ड्रइङ्सको बारेमा फेरि भन्नुस् ड्रइङ भन्छ भने बहुत आसान छ मालिकले दुईटा चीज निकाल्न सक्छ बिजनेसबाट पर्सनल युजको लागि एउटा क्याश निकाल्न सक्छ एउटा गुड्स निकाल्न सक्छ सर क्याश निकालेको छ त क्याशबाट माइनस गरिदिनुस् सर गुड्स निकालेको छ त पर्चेजबाट माइनस गरिदिनुस् क्याश निकालोस् या गुड्स निकालोस् क्यापिटल त्यसको कम भइहाल्छ त केबाट माइनस गरिदिने क्यापिटलबाट पनि माइनस गरिदिने यो हो यसको के ट्रिटमेन्ट अब लेख्दिन्छु यसको इक्जाम्पल लेख्नुस् इक्जाम्पल त इक्जाम्पलमा ट्रायल ब्यालेन्स गिभन छ हरेक क्वेशनमा ट्रायल ब्यालेन्स गिभन हुन्छ बिना ट्रायल ब्यालेन्सको फाइनल अकाउन्ट थोरै बनाउन सकिन्छ त ट्रायल ब्यालेन्स त गिभन हुन्छ यो हेर्नुस् यो भयो तपाईको D4 डेबिट C4 क्रेडिट यो भयो ट्रायल ब्यालेन्स यो भयो P4 पर्टिकुलर यहाँ लेखेको छ मानम कि क्यापिटल लेखेको छ 1 लाख क्यापिटल कति लेखिदिएको छ 1 लाख क्यापिटल लेखेको छ 1 लाख अनि एडजस्टमेन्टमा दिएको छ प्रोप्राइटर withdraw cash proprietor withdraw cash of rupees 5,000 for domestic use. Proprietor withdraw goods of rupees 10,000 for पर्सनल यूज के गर्ने सोलुसन हेर्नुस् यसको सोलुसन हेर्नुस् पहिला गुड्स निकालेको छ त गुड्स त ट्रेडिङ अकाउन्टमा हुन्छ त पहिला ट्रेडिङ अकाउन्ट हेर्नुस् ट्रेडिङ अकाउन्ट यहाँ दिएको हुन्छ परचेज त लेख्नुस् टु परचेज यहाँ परचेज पनि दिएको छ परचेज दिएको छ 50,000 को क्याश निकालेको छ त क्याश पनि दिएको छ क्याश पनि दिएको छ 30,000 को अब हेर्नुस् टु परचेज कति दिएको छ 50,000 यसबाट गुड्स कति लिएको छ पर्सनल युजको लागि त गुड्स निकालेको छ 10,000 को त गरिदिनु पर्छ 50 बाट 10 गएपछि कति बाँकी रह्यो 40,000 नेट परचेज 40,000 को बाँकी रह्यो त्यसपछि बनाउनु पर्छ बैलेन्स सिट हेर्नुस् बैलेन्स सिट बनाउँदाखेरि यहाँ दिएको छ क्यापिटल कति दिएको छ 1 लाख को यसबाट लेस गरिदिनु पर्छ ड्रइङ्स
ड्रइङ्स कति भयो 5000 को त क्यास 5000 क्यास निकालेको छ प्लस गुड्स कतिको निकालेको छ 10000 को त टोटल कति भयो 15000 त 1 लाखबाट 15000 माइनस गरेपछि यो भयो 85। यहाँ हेर्नुस् एसएस साइडमा क्यास दिएको हुन्छ क्यास कति दिएको छ 30000 यसबाट लेस गरिदिनु पर्छ ड्रइङ्स कतिको दिएको छ लेस गरिदिनु पर्छ ड्रइङ दिएको छ क्यासको ड्रइङ 5000 त पहिला क्यास थियो बिजनेसमा 30000 5000 मालिकले लग्यो पर्सनल युजको लागि त अब क्यास कतिको बाँकी रहेको छ 25000। कति आसान छ हेर्नुस् गुड्स लगेको छ त पर्चेसबाट माइनस गरिदिए क्यास पनि लगेको छ त क्यासबाट माइनस गरिदिए अनि दुवै क्यास र गुड्सवाला जोडेर टोटल कति लगेको छ 5000 क्यासको अनि 10000 गुड्सको 5 र 10 जोडेपछि कति भयो 15 त क्यापिटलबाट कति माइनस गरिदिए 15 1 लाखको क्यापिटल थियो 15000 माइनस गरेपछि कति बाँकी रह्यो 85000। यो हो तपाईको ड्रइङ्स। अब अर्को एडजस्टमेन्टतिर लाग्नुपर्छ। अब अर्को एडजस्टमेन्ट अर्को सर अहिले कतिवटा एडजस्टमेन्ट छ पढ्दै जाऊ एडजस्टमेन्ट बहुत छ। पेज बनाइरहेको छु एडजस्टमेन्ट त एडजस्टमेन्ट अर्को एडजस्टमेन्टतिर जाम। अर्को एडजस्टमेन्ट छ इन्ट्रेस्ट अन क्यापिटल। एडजस्टमेन्ट छ इन्ट्रेस्ट अन क्यापिटल। इन्ट्रेस्ट अन क्यापिटल इन्ट्रेस्ट अन क्यापिटलको मतलब हुन्छ मालिकले जुन पैसा इन्भेस्ट गरेको छ बिजनेसमा मालिकले जुन पैसा इन्भेस्ट गरेको छ केमा बिजनेसमा इन्भेस्ट गरेको छ इन्भेस्ट इन बिजनेस कसले इन्भेस्ट गरेको छ मालिकले त्यो पैसामा मालिक के मागिरहेको छ इन्ट्रेस्ट मागिरहेको छ ब्याज मागिरहेको छ। जब मालिकले पैसा इन्भेस्टमेन्ट गर्छ बिजनेसमा त त्यो हाम्रो लाइबिलिटीज हो अनि लाइबिलिटीजमा जब हामीहरू के दिन्छौँ इन्ट्रेस्ट दिन्छौँ त हाम्रो लागि त्यो के भयो खर्च भयो। त यो जुन इन्ट्रेस्ट दिन्छौँ हामीहरूलाई मालिकलाई त्यो हाम्रो लागि के हो एक्सपेन्सेस हो। अनि एक्सपेन्सेस पनि कुन नेचरको हो इन्डाइरेक्ट नेचरको हो। इन्डाइरेक्ट नेचरको एक्सपेन्सेस कहाँ जान्छ प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा जान्छ। त यसको हेर्नुस् यो इन्ट्रेस्ट अन क्यापिटलको मतलब सेम टु सेम के मान्नुपर्छ लोन जस्तो मान्नुपर्छ। जस्तै हामीहरूले ब्याङ्कबाट लोन लिन्छौँ त इन्ट्रेस्ट दिनुपर्छ कि पर्दैन त्यस्तै मालिकले पैसा लगाएको छ त हाम्रो के हो लाइबिलिटीज हो। ब्याङ्कबाट लोन लिनुहुन्छ तपाईँको के हो लाइबिलिटीज हो। लाइबिलिटीजमाथि इन्ट्रेस्ट दिनुहुन्छ त के हुन्छ खर्च हुन्छ। त्यस्तै मालिकले पैसा लगाएको छ त हाम्रो लाइबिलिटीज हो। त्यो लाइबिलिटीजको नाम के दिएको छ क्यापिटल अनि क्यापिटलमा के मागिरहेको छ मालिक इन्ट्रेस्ट मागेपछि त्यो हाम्रो लागि के हो खर्च हो। खर्च मतलब एक्सपेन्सेस कुन नेचरको हो डाइरेक्ट कि इन्डाइरेक्ट नेचरको हो। इन्डाइरेक्ट नेचरको एक्सपेन्सेस भएपछि त्यसलाई के गर्नुपर्छ प्रॉफिट एन्ड लस अकाउन्टको डेबिटमा लेख्नुपर्छ। त यसको ट्रिटमेन्ट लेख्नुहोस्। यसको ट्रिटमेन्ट इट को मतलब इन्ट्रेस्ट अन क्यापिटल इट इज डेबिटेड टु प्रॉफिट एन्ड लस अकाउन्ट। प्रॉफिट एन्ड लस अकाउन्टमा के गर्नुपर्छ डेबिट गर्नुपर्छ। अब इन्ट्रेस्ट अन क्यापिटल जुन छ यो हाम्रो खर्च जुन छ यो अहिलेसम्म हामीहरूले मालिकलाई दिएको छैन भने हाम्रो लागि के हो त्यो इन्ट्रेस्ट अन क्यापिटल पनि हाम्रो लागि के हो लाइबिलिटीज हो। क्यापिटल त लाइबिलिटीज हो त्यो क्यापिटलमा इन्ट्रेस्ट दिइरहेछौँ तर इन्ट्रेस्ट कहिले पेमेन्ट गरेको छैन भने हाम्रो लागि के हो त्यो लाइबिलिटीज हो। त इट इज लाइबिलिटी। इट इज को मतलब के इट इज को मतलब इंटरेस्ट ऑन कैपिटल इट इज लाइबिलिटीज।
यो लाइबिलिटिज हो, त्यही भएर ब्यालेन्स सिटको यो लाइबिलिटिज भएपछि त्यही भएर हामीहरू के लेख्छौँ, ब्यालेन्स सिटको लाइबिलिटी साइडमा, ब्यालेन्स सिटको लाइबिलिटी साइडमा यसलाई लेख्नुपर्छ। इक्जाम्पल हेर्नुहोस्, इक्जाम्पल ट्रायल ब्यालेन्स दिएको छ, ट्रायल बैलेंस में डी फॉर डेबिट, सी फॉर क्रेडिट, पी फॉर पर्टिकुलर। यहाँ दिएको छ कैपिटल 1 लाख को, त्यसपछि दिएको छ एडजस्टमेंट, इंट्रेस्ट ऑन कैपिटल एट द रेट 10% per annum. Interest on capital should be provided to owner, to proprietor at the rate 10% per annum. Interest on capital 10% छ। तो इसको सोल्यूशन हेर्नुस्, इंट्रेस्ट अन कैपिटल दिएको छ, तो इंट्रेस्ट अन कैपिटल पहिला क्याल्कुलेट गरिहाल्नुपर्छ। इंट्रेस्ट अन कैपिटल क्याल्कुलेट गरिहाल्नुस्, कति कैपिटल दिएको छ 1 लाख, 1 लाख को कति पर्सेंट भनिरहेको छ 10%, तो 1 लाख को 10% कति भइहाल्छ 10,000। बनाइदिनुस् प्रॉफिट एंड लॉस अकाउंट, यहाँ लेखिदिनुस् टू इंट्रेस्ट ऑन कैपिटल, इंट्रेस्ट ऑन कैपिटल कति भयो 10,000। अनि बनाइदिनुस् के बैलेंस शीट, यो दिएको छैन तो यहाँ लेखिदिनुपर्छ इंट्रेस्ट ऑन करेन्ट लाइबिलिटीज में लेख्नुपर्छ, यसलाई करेन्ट लाइबिलिटीज में लेख्नुपर्छ इंट्रेस्ट ऑन कैपिटल, इंट्रेस्ट ऑन कैपिटल, या यसलाई कैपिटल में एड गरे पनि भइहाल्छ, इंट्रेस्ट ऑन कैपिटल भयो। यो भयो तपाईको इंट्रेस्ट ऑन कैपिटल को कुरा। तो इंट्रेस्ट ऑन कैपिटल बड़ा आसान छ। इंट्रेस्ट ऑन कैपिटल, कैपिटल में इंट्रेस्ट दिनु छ, कैपिटल को मतलब लाइबिलिटीज, लाइबिलिटीज मालिकले पैसा लगाएको छ, त्यही भएर त्यो हाम्रो लागि के हो, त्यही भएर हाम्रो लागि त्यो कैपिटल हो। मालिकले पैसा लगाएको छ हाम्रो लाइबिलिटीज, त्यो लाइबिलिटीज को नाम दिएको छ कैपिटल। मालिकले त्यो कैपिटल में पैसा जुन बिजनेस में लगाएको छ त्यो कैपिटल माथि मालिकले के मागिरहेको छ, इंट्रेस्ट। तो बिजनेस त हामीहरू इंट्रेस्ट दिनुपर्छ। इंट्रेस्ट जब दिन्छौँ त लाइबिलिटीज में जुन पनि लाइबिलिटीज में इंट्रेस्ट दिँदाखेरि त्यो हाम्रो खर्चा भयो। खर्चा भएपछि इनडाइरेक्ट नेचर को खर्चा हो, इनडाइरेक्ट नेचर को खर्चा हो, त्यही भएर त्यसलाई प्रॉफिट एन्ड लस अकाउंट को डेबिट साइड में अहिलेसम्म मालिकलाई दिएको छैन, अहिलेसम्म मालिकलाई दिएको छैन, मालिकलाई दिएको छैन भने त्यो हाम्रो के हो, लाइबिलिटीज हो। त करेन्ट लाइबिलिटीज में बैलेंस शीट को करेन्ट लाइबिलिटीज में गएर लेख्नुपर्छ, करेन्ट लाइबिलिटीज में गएर लेख्नुपर्छ इंट्रेस्ट ऑन कैपिटल आउटस्ट्यान्डिङ छ, जति आएको छ त्यति अमाउन्ट। यो पनि गर्न सकिन्छ, या त कैपिटल में त्यसलाई के गरिदिनुपर्छ, एड गरिदिएपछि त्यो पनि भइहाल्छ। अब पालो रह्यो एडजस्टमेंट नेक्स्ट को। नेक्स्ट एडजस्टमेंट छ हाम्रो के, इंट्रेस्ट ऑन ड्रॉइंग्स। एडजस्टमेंट नेक्स्ट छ हाम्रो इंट्रेस्ट ऑन ड्रॉइंग, इंट्रेस्ट ऑन ड्रॉइंग्स। ड्रॉइंग लेख्न आइरहेको छैन, ड्रॉइंग लेख्न आइरहेको छैन, ड्रॉइंग लेख्न आइरहेको छैन, इंट्रेस्ट ऑन ड्रॉइंग्स। अब हेर्नुस्, मालिकले जब बिजनेसबाट पैसा निकाल्छ, मालिकले जब बिजनेसबाट पैसा निकाल्छ, मालिकले जब बिजनेसबाट पैसा निकाल्छ, ओनर प्रोप्राइटर, ओनर विथड्रो गरिरहेको छ। विथड्रो मतलब निकाल्नुस्, विथड्रो केबाट, फ्रम बिजनेस। मालिकले बिजनेसबाट पैसा निकालिरहेको छ या गुड्स निकालिरहेको छ, के को लागि, पर्सनल यूज को लागि, पर्सनल यूज को लागि। त त्यसलाई हामीहरू के भन्छौँ, इट इज कॉल्ड ड्रॉइंग, इट इज कॉल्ड ड्रॉइंग, त्यसलाई हामी भन्छौँ ड्रॉइंग्स। मालिकले जब बिजनेसबाट पैसा निकाल्छ या गुड्स निकाल्छ, ओनर विथड्रो, के विथड्रो गरेको छ, ओनरले या त के विथड्रो गरेको छ, या त गुड्स विथड्रो गरेको होला, या त के विथड्रो गरेको होला, कैश विथड्रो गरेको होला। केबाट, बिजनेसबाट, के को यूज को लागि, पर्सनल यूज, अफिस होइन, ना बाबा ना,
पर्सनल युजको लागि निकालेको छ, पर्सनल युजको लागि निकालेको छ त त्यसलाई के भन्छौँ? ड्रइङ भन्छौँ। जब मालिकले यहाँ हेर्नुहोस्, इन्ट्रेस्टको कुरा गर्नु पर्दाखेरि इन्ट्रेस्टको कुरा गर्नु पर्दाखेरि क्यापिटलमा जब लायबिलिटीज, क्यापिटल मतलब लायबिलिटीज, क्यापिटल मतलब के? लायबिलिटीज, क्यापिटल मतलब के? लायबिलिटीज। लायबिलिटीजमा इन्ट्रेस्ट जब चार्ज गरिन्छ, इन्ट्रेस्ट जब प्रोभाइड गरिन्छ, लायबिलिटीजमा इन्ट्रेस्ट जब प्रोभाइड गरिन्छ त त्यो हाम्रो लागि के हो? एक्सपेन्सेस हो। कुन नेचरको एक्सपेन्सेस हो? इनडाइरेक्ट नेचरको एक्सपेन्सेस हो। कुन नेचरको एक्सपेन्सेस हो? इनडाइरेक्ट नेचरको एक्सपेन्सेस हो। जब ड्रइङ मालिकले पैसा निकालेको छ, भाइ मालिक तिमी छोड्दैनौ भने हामी पनि छोड्दैनौँ, त यो हाम्रो लागि एसेस्ट हो। बिजनेसको पोइन्ट अफ भ्यूले बिजनेसको लागि के हो? एसेस्ट हो। यसमा जब इन्ट्रेस्ट हामीहरू के गर्छौँ? चार्ज गर्छौँ। इन्ट्रेस्ट जब हामीहरू चार्ज गर्छौँ त यो हाम्रो लागि के भइहाल्छ? इन्कम भइहाल्छ। यो हाम्रो लागि के भइहाल्छ? इन्कम भइहाल्छ। यो हाम्रो लागि के भइहाल्छ? इन्ट्रेस्ट। एक हातले ताली थोरै बाज्छ। मालिकले जब पैसा लगाएको छ त भाइ इन्ट्रेस्ट लिइरहेको छ। जब मालिकले हामीसँग पैसा लियो त त्यसमा हामीहरू थोरै छोड्छौँ, हामीहरूले पनि के चार्ज गर्नुपर्छ? इन्ट्रेस्ट चार्ज गर्नुपर्छ। भाइ तिमी छोड्दैन त म पनि थोरै छोड्छु। जब तिमी पैसा दिएको थियो बिजनेसमा त तिमी इन्ट्रेस्ट लिइहाल्यौ, जब तिमीले बिजनेसबाट पैसा निकालेपछि म थोरै छोड्छु, म पनि इन्ट्रेस्ट चार्ज गर्छु, म पनि इन्ट्रेस्ट लिन्छु तिमीसँग। जब म लिन्छु त मेरो लागि इन्कम भयो, म दिन्छु त मेरो लागि एक्सपेन्सेस भयो। ड्रइङमा इन्ट्रेस्ट लिन्छु, मेरो पालो आयो। ड्रइङमा इन्ट्रेस्ट लिन्छु, मेरो पालो आयो, मेरो पनि इन्कम हो, मेरो पनि इन्कम हो, त्यही भएर इन्कम भयो। जब इन्ट्रेस्ट अन क्यापिटल, इन्ट्रेस्ट अन क्यापिटल, बाप रे, इन्ट्रेस्ट अन क्यापिटल, इन्ट्रेस्ट अन क्यापिटलको मतलब मेरो एक्सपेन्सेस हो, किनभने मलाई दिनुपर्छ। जब लिन्छु त मेरो इन्कम हुन्छ। अब यसको ट्रिटमेन्ट हेरिहाल्नुहोस्, मेरो इन्कम हो। त इन्कम भएपछि यसलाई प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। ट्रिटमेन्ट हेरिहाल्नुहोस्, ट्रिटमेन्ट हेरिहाल्नुहोस्। ट्रिटमेन्ट बडा आसान छ। ट्रिटमेन्ट नम्बर 1, इट इज क्रेडिटेड टु, क्रेडिटेड लेख्न आइरहेको छैन सर तपाईँलाई। इट इज क्रेडिटेड, इटको मतलब इन्ट्रेस्ट अन ड्रइङ, इट इज क्रेडिटेड टु प्रॉफिट एन्ड लस एकाउन्ट। प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लेख्नुपर्छ। यो पैसा मालिकले दिएको छैन त या त क्यापिटलबाट के गर्नुहोस्? लेस गर्नुहोस्, या त ब्यालेन्स सिटको एसेस्टमा हेराउनुहोस्। ब्यालेन्स सिटको एसेस्टमा पनि हेराउन सकिन्छ, ब्यालेन्स सिटको एसेस्टमा हेराउन सकिन्छ, या त क्यापिटलबाट लेस पनि गर्न सकिन्छ। दुईटै ट्रिटमेन्ट हुन सक्छ। त यहाँ लेखिदिनुपर्छ, इट इज ट्रान्सफर टु एसेस्ट साइड अफ बैलेंस शीट, या तो लेख दिनुपर्छ इट इज, इट को मतलब इंट्रेस्ट अन ड्रॉइंग, इट इज डिडक्टेड फ्रम कैपिटल, कैपिटलबाट डिडक्ट गरिदिनुपर्छ, या त बैलेंस शीट को एसेस्टमा लेखिदिनुपर्छ। सर एउटा इक्जाम्पल गराइदिनुहोस्, मजा आइहाल्छ। इक्जाम्पल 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 इन्ट्रेस्ट अन ड्रॉइंग को इक्जाम्पल लेखिरहेको छु। इन्ट्रेस्ट अन ड्रॉइंग्स को इक्जाम्पल हेर्नुहोस्, यहाँ दिएको छ ट्रायल बैलेंस, ट्रायल बैलेंस दिएको छ, ट्रायल बैलेंस दिएको छ। D for debit, C for credit, P for particular। यहाँ भयो ट्रायल बैलेंस, यहाँ लेख दिन्छु कैपिटल, मानम कि कैपिटल दिएको छ 1 लाख को, अनि ड्रॉइंग्स दिएको छ, ड्रॉइंग्स यहाँ लेख्छु इनर कलममा कैपिटल लेख्छु, कैपिटल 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 लेख दिन्छु इनर कलममा। मानम कि कैपिटल दिएको छ 1 लाख, कैपिटल दिएको छ 1 लाख, अनि ड्रॉइंग दिएको छ
मानौँ कि कतिको ड्रइङ जहिले पनि लेस गरेर दिएको हुन्छ या बैलेन्स सिटको एसेस्टमा दिएको हुन्छ। त ड्रइङमा बैलेन्स सिटको एसेस्टै म लेखिदिन्छु डाइरेक्ट। ड्रइङ दिएको छ यो त क्यापिटललाई यहाँ लेखिदिन्छु, क्यापिटल क्यापिटल क्यापिटललाई 1 लाख लेखिदिन्छु। ड्रइङ मानौँ कि 20,000 गरेको छ, 20,000 को गरेको छ। एडजस्टमेन्ट भनिदिएको छ इन्ट्रेस्ट अन ड्रइङ टू बी चार्ज एट द रेट 10% पर एनम। ओ भाइ यो सर तपाईँ डक्टर भइहाल्नु भएछ, यो स्पेलिङहरू न बहुत राम्रोसँग लेख्नुहोस्। सोलुसन सोलुसन हेर्नुहोस्। त पहिला यहाँ सोलुसनमा म इन्ट्रेस्ट अन ड्रइङ निकालिदिन्छु। इन्ट्रेस्ट अन ड्रइङ्स निकालिदिन्छु। इन्ट्रेस्ट अन ड्रइङ, ड्रइङ कति छ 20,000। अब 20,000 को कति पर्सेंट भनिरहेको छ 10%। त 20,000 को 10% कति भइहाल्छ 2,000। यहाँ म गरिदिन्छु प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट। यहाँ लेखिदिन्छु बाई इन्ट्रेस्ट अन ड्रइङ्स। यो मेरो इन्कम भयो 2,000। अनि बैलेन्स सिट बनाइदिन्छु, बैलेन्स सिट बनाइदिन्छु। यहाँ लेखिदिन्छु करेन्ट एसेस्टमा, करेन्ट एसेस्टमा इन्ट्रेस्ट अन ड्रइङ, इन्ट्रेस्ट अन ड्रइङ्स कति 2,000। खत्म बेटे खत्म। यो हो हाम्रो इन्ट्रेस्ट अन ड्रइङको कुरा। अब नेक्स्ट एडजस्टमेन्ट जुन छ त्यो हाम्रो छ इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन लोन। एडजस्टमेन्ट नेक्स्ट एडजस्टमेन्ट जुन छ त्यो एडजस्टमेन्टको नाम दिएको छ इन्ट्रेस्ट अन ड्रइङ्स, इन्ट्रेस्ट अन ड्रइङ्स। इन्ट्रेस्ट अन लोन, सरी इन्ट्रेस्ट अन लोन। नेक्स्ट एडजस्टमेन्ट छ इन्ट्रेस्ट अन लोन। इन्ट्रेस्ट अन लोन को मतलब लोन जेबाट लोन लिनुहोस्, ब्याङ्कबाट लोन लिनुहोस्, इन्डिभिजुअलबाट लोन लिनुहोस्, सरकारबाट लोन लिनुहोस्, जेबाट पनि लोन लिनुहोस्। लोन तपाईँको लागि के हो लायबिलिटीज हो। जब बिजनेसले बिजनेस लोन लिन्छ त इन्ट्रेस्ट जब दिन्छ लायबिलिटीजमा त यो के हो प्रोभाइड इन्ट्रेस्ट अन लायबिलिटीज। त त्यो हाम्रो लागि के हुन्छ खर्च हुन्छ, एक्सपेन्सेस हुन्छ। एक्सपेन्सेस हुन्छ कुन नेचरको इनडाइरेक्ट नेचरको, इनडाइरेक्ट नेचरको। जब इनडाइरेक्ट नेचरको एक्सपेन्सेस छ भने यसलाई के गर्नुपर्छ प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा लेख्नुपर्छ। लेख्नुहोस् ट्रिटमेन्ट, ट्रिटमेन्ट ट्रिटमेन्ट नम्बर 1 इट इज डेबिटेड टु, इट इज डेबिटेड टु प्रॉफिट एन्ड लस अकाउन्ट। त्यसपछि यो अहिलेसम्म पेमेन्ट गरेको छैन, त्यही भएर एडजस्टमेन्टमा आएको छ। पेमेन्ट भइसकेपछि यो त ट्रायल ब्यालेन्समा आउँथ्यो, त एडजस्टमेन्टमा छ यसको मतलब पेमेन्ट भएको छैन। पेमेन्ट भएको छैन त यो हाम्रो लागि के हो लायबिलिटीज हो, दिन बाँकी छ। के दिन बाँकी छ इन्ट्रेस्ट अन लोन। त इन्ट्रेस्ट अन लोन दिन बाँकी छ त यो हाम्रो लायबिलिटीज हो। त लेखिदिन्छु इट इज, इट को मतलब इन्ट्रेस्ट अन लोन। इट इज ट्रान्सफर टु liabilities side
अफ बैलेन्स सिट। अब यसको सर एउटा इक्जाम्पल बताउनुहोस्, इक्जाम्पलबाट हामीहरूले राम्रोसँग समझमा आउँछ। इक्जाम्पल लेख्नुहोस्, इक्जाम्पल के को इक्जाम्पल? इन्ट्रेस्ट अन लोन। यहाँ दिएको छ ट्रायल बैलेन्स, यो हो ट्रायल बैलेन्स, ट्रायल बैलेन्स यो हो तपाईको T4 ट्रायल बैलेन्स, यो भयो पर्टिकुलर, D4 डेबिट, C4 क्रेडिट। यहाँ म लेखिदिन्छु के? यहाँ म लेखिदिन्छु लोन। लोन दिएको छ या बैंक लोन भन्नुहोस् या जे भन्न सकिन्छ। बैंक लोन दिएको छ 1 लाख, 1 लाख को के दिएको छ? बैंक लोन। एडजस्टमेन्टमा दिएको छ इन्ट्रेस्ट अन लोन प्रोभाइडेड एट द रेट 10% पर एनम। अब हरेक साल इन्ट्रेस्टमा लोन कति पर्सेंट दिनुपर्छ? 10%। अब यहाँ मन्थ लेखेको छैन, कति मन्थको दिनु छ, के गर्नु छ। त्यसमा हामीहरूले के गर्नुपर्छ? 12 महिनाको काट दिनुपर्छ। त्यसको सोलुसन हेरिहाल्नुहोस्। सोलुसन पहिला क्याल्कुलेट गर्नुहोस् इन्ट्रेस्ट अन लोन। क्याल्कुलेसन अफ इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन लोन को क्याल्कुलेसन गरिदिनुहोस्। तो यहाँ लेखिदिनु पर्छ इन्ट्रेस्ट अन लोन बराबर, त लोन कति दिएको छ? 1 लाख को दिएको छ। 1 लाख को कति पर्सेंट? 10% दिएको छ। तो 1 लाख को 10% कति भइहाल्छ? 10,000 भइहाल्छ। अब हेर्नुहोस्, एक बनाउनु पर्छ प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट। यहाँ लेख्नु पर्छ टु इन्ट्रेस्ट अन लोन कति? 10,000। अनि के बनाउनु पर्छ? बैलेन्स सिट। बैलेन्स सिटमा लायबिलिटी साइडमा करेन्ट लायबिलिटीजमा लेख्नु पर्छ, करेन्ट लायबिलिटीजमा लेख्नु पर्छ इन्ट्रेस्ट अन लोन कति? 10,000। खत्म। सर आज त बहुत एडजस्टमेन्ट तपाईँ पढाइदिनु भयो हामीहरूलाई। सर प्लिज अब अर्को क्लासमा गराउनुहोस् न, अर्को लेक्चरमा तपाईँ के बताउनुहोस्। बाँकीवाला जति पनि सर एडजस्टमेन्ट दिएको छ सर हामीहरू प्रमिस गरिरहेछौँ। सर प्लिज सर अर्को क्लासमा गराउनु होला। बहुत एडजस्टमेन्ट आज तपाईँ गराइदिनु भयो, अर्को क्लासमा तपाईँ पुरै एडजस्टमेन्ट गराइदिनु होला सर। ठिक छ, अर्को क्लासमा जुन छ बाँकीवाला एडजस्टमेन्ट हामीहरू के गर्छौँ? कन्टिन्यू गर्छौँ। र यो जुन छ जति पनि नोट्स यो जुन म बनाइरहेको छु, जति पनि तपाईलाई अगर सफ्ट कपीमा नोट चाहियो भने तपाईहरूले मलाई के गर्नुपर्छ? मलाई व्हाट्सएप गर्नुपर्छ। अनि तपाईले व्हाट्सएप गर्नुहुन्छ त यो जति पनि नोट्स छ सब प्रोभाइड गरिदिन्छु। त व्हाट्सएप नम्बर जुन दिएको छ, व्हाट्सएप नम्बर